प्यारे देशवासियों, मेरा प्यारा देशवासीहरू नमस्कार। कोरोनाको यस कालखण्डमा सम्पूर्ण विश्व अनेकौं परिवर्तनको माझबाट गुज्रिरहेको छ। आज जब 2 गजको दूरी एक अनिवार्य जरुरत बनिसकेको छ भने यस संकटको समयले परिवारका सदस्यहरूलाई आपसमा जोड्ने र नजिक ल्याउने काम पनि भइरहेको छ। तर यति लामो समयसम्म एकसाथ बस्न कसरी बस्नु, समय कसरी बिताउनु, हरेक क्षण खुसीले भरिएको कसरी हुन सक्छ, यस्तोमा कति परिवारलाई धेरै असुविधा भयो। अनि यसको कारण हो र थियो कि जो हाम्रा परम्पराहरू थिए, जुन परिवारमा एक प्रकारले संस्कार सरिता भएर चल्दथ्यो, त्यसको कमी अनुभव भइरहेको छ। यस्तो लागिरहेको छ कि धेरै यस्ता परिवार छन् जहाँ यी सबै कुरो खत्तम भइसकेको छ। यही कारण त्यही कमी रहेको हुँदा यो संकटको समयलाई पार गर्न पनि परिवारलाई हम्मे परिरहेको छ। र यसमा एउटा महत्त्वपूर्ण के थियो भने हरेक परिवारमा एक न एकजना बुढापाका परिवारका ठुला व्यक्तिले घरमा कथाहरू सुनाउने गर्थे र घरमा नयाँ प्रेरणा, नयाँ ऊर्जा ल्याउने गर्दथे। हाम्रा पूर्वजहरूले जुन विधाहरू बनाएका थिए त्यो आज कति महत्त्वपूर्ण छ भनेर हामीलाई पक्का पनि लाग्यो होला। अनि जब हुँदैनन् त्यसको कमी कति खल्दछ हामीलाई। यस्तै एक विधा जसको बारेमा म भन्दै थिएँ त्यो हो कला सुनाउने कला, स्टोरी टेलिङ। साथीहरू, यो कथा सुनाउने इतिहास पनि मानव सभ्यता जतिकै पुरानो हो। वेयर देयर इज अ सोल देयर इज अ स्टोरी। कथाले मानिसहरूको रचनात्मक र संवेदनशील पक्षलाई अघि ल्याउँदछ, त्यसलाई प्रकट गराउँदछ। कथाको ताकतलाई अनुभव गर्नु छ भने कुनै आमाले जब आफ्नो नानीलाई सुनाउन वा खाना खुवाउनको निम्ति कथा सुनाइरहेकी हुन्छन्, त्यसलाई हेर्नु पर्दछ। म त आफ्नो जीवनलाई धेरै लामो समयदेखि एक परिव्राजकको रूपमा रहिआएको छु। घुम्नु नै मेरो जिन्दगी थियो। हरेक दिन नयाँ गाउँ, नयाँ मानिसहरू, नयाँ परिवार। तर जब म परिवारको बीचमा जाँदथेँ त्यसबेला म नानीहरूसित अवश्य कुराकानी गर्दथेँ। कहिलेकाहीँ म नानीहरूलाई लु कसैले मलाई कथा सुनाऊ भनेर भन्दथे। त्यसबेला मलाई अचम्म लाग्थ्यो, किनकि मलाई नानीहरू भन्दथे कि म तिमीहरूलाई चुट्किला सुनाउनेछु र अङ्कल हामी कथा होइन तपाईँहरूलाई चुट्किला सुनाउँछौँ र मलाईहरू पनि तपाईँ पनि हामीलाई चुट्किलाले सुनाउनुहोस् भन्दथे। अर्थात् उनीहरू कथासित परिचित नै थिए। उनीहरू जिन्दगी चुट्किलाभित्र समेटेको थियो। साथी हो, भारतमा कथा गुथ्ने वा कथा भन्ने एउटा समृद्ध परम्परा थियो। हामीलाई गर्व लाग्छ कि हामी त्यस देशको बासिन्दा हौँ जहाँ हितोपदेश र पञ्चतन्त्रको परम्परा थियो, जहाँ कथाहरूमा पशु, पक्षी र परीहरूको काल्पनिक संसार यसकारण गुथिन्थ्यो किनकि ज्ञान र बुद्धिमत्ताका कुराहरूलाई सजिलैसित बुझाउन सकियोस्। हाम्रोमा कथा परम्परा थियो। धार्मिक कथाहरू भन्ने प्राचीन पद्धति, यसमा कलाकाल वेक्षम पनि समावेश थियो। हाम्रोतिर अनेक प्रकारको कथाहरू प्रचलित छन्। तमिलनाडु र केरलामा कथा सुनाउने एउटा निकै रोचक पद्धति छ। यसलाई बिल्लु पाठ भनिन्छ। यसमा कथा र सङ्गीतको एकदमै रोचक सामञ्जस्य हुँदछ। भारतमा कठपुतलीको एक जीवन्त परम्परा पनि छ। हिजो आज साइन्स र साइन्स फिक्सनसित जोडिएका कथाहरू भन्ने विधा लोकप्रिय भइरहेको छ। यो कथा गुत्ने कलालाई कतिले अघि बढाउन सराहनीय पहल गरेको मैले देखिरहेको छु। मैले कथास्टोरी.in जस्तो वेबसाइटको बारेमा जानकारी पाएको छु, जसलाई अमर व्यासले अन्य मानिसहरू मिलेर चलाइरहेका छन्। अमर व्यास आइएमएस अहमदाबादबाट MBA गरेपछि विदेश गएका थिए, फेरि फर्केर आए। त्यस समय बङ्गलुरुमा बस्दछन् र समय निकालेर कथासित जोडिएको यस प्रकारको रोचक कार्य गरिरहेका छन्। अन्य पनि यस्ता अनेकौं प्रयासहरू छन् जसले ग्रामीण भारतको कथालाई खुब प्रचलित गरिरहेका छन्। वैशाली व्यवहारे देशपाण्डे जस्ता धेरै मानिसहरू छन् जसले यसलाई मराठीमा पनि लोकप्रिय बनाइरहेका छन्।
चेन्नईका श्री विदा र वीर राघवन पनि हाम्रो संस्कृतिसित जोडिएका कथाहरूलाई प्रचार प्रसार गर्नमा जुटेका छन् भने त्यही कथालय र द इन्डियन स्टोरी टेलिङ नेटवर्क नामक दुईटा वेबसाइटले पनि यस क्षेत्रमा धेरै राम्रो काम गरिरहेका छन्। गीता रामानुजनले कथालय.org-लाई कथाहरू केन्द्रित गरिरहेका छन् भने त्यही इन्डियन स्टोरी टेलिङको माध्यमबाट अलग अलग सहरहरूको स्टोरी टेलर्सको नेटवर्क गरिँदैछ। बेङ्गलुरुमा एकजना विक्रम श्रीधर छन् जो बापुजीसित कथाहरूलाई लिएर खुबै उत्साहित छन्। अरू पनि धेरै मानिसहरू त्यस क्षेत्रमा काम गरेका छन्। तपाईँहरू अवश्य पनि उनीहरूको बारेमा सामाजिक सञ्जालमा अवश्य सेयर गर्नुहोला। आज हामी बीच बेङ्गलुरु स्टोरी टेलिङ सोसाइटीको बहिनी अर्पणा आत्रेय र अन्य सदस्यहरू जोडिएका छन्। आउनुहोस् उनीहरूसित बात गरौँ र उनको अनुभव बुझौँ। हेलो, नमस्कार प्रधानमन्त्री, तपाईँ कस्तो हुनुहुन्छ? म ठिक छु, तपाईँ कस्तो हुनुहुन्छ अर्पणाजी? एकदम राम्रो छु सर। सबैभन्दा पहिला त म बेङ्गलुरु स्टोरी टेलिङ सोसाइटीको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले हामी जस्तो कलाकारहरूलाई यस मञ्चमा बोलाउनु भयो र बात गर्नुहुँदैछ। अनि मैले सुनेको सायद आज त तपाईँको पुरै दल तपाईँसित सँगै छ? हजुर हजुर, ठिकै सुन्नुभयो सर। त्यसो भए आफ्नो सम्पूर्ण दलको परिचय गराउनु भयो भने राम्रो हुन्छ, ताकि तपाईँहरू कस्तो ठुलो अभियान चलाउनुहुँदैछ भनेर मन की बातको श्रोताहरूले पनि जानुन्। म जान्न चाहन्छु। सर, म अपर्णा अवस्थी हुँ, जो 2 जना नानीको आमा हुँ, एक भारतीय वायुसेना अधिकारीकी पत्नी, एक उत्साही कथावाचक हुँ। यो स्टोरी सुरुवात 15 वर्ष अघि भएको थियो, जतिखेर म सफ्टवेयर इन्डस्ट्रीमा काम गरेथेँ। त्यस बेला जब म सियासत प्रोजेक्ट स्वेच्छाले काम गर्नको निम्ति गएको थिएँ, त्यस बेला हजारौँ नानीहरूलाई कथाकै माध्यमबाट शिक्षा दिने मौका प्राप्त भएको थियो। र ती कथाहरू जो भन्थे, मैले मेरो आफ्नै हजुरआमाबाट सुनेकी थिएँ। ती कथाहरू सुन्दै गर्दा जब मैले ती जुन खुसी देखेँ, म तपाईँलाई के भनौँ, कति मुस्कान थियो ती नानीहरूमा, कति खुसी थिए। त्यही भएर स्टोरी टेलिङ मेरो जीवनको एक लक्ष्य हुनेछ भनेर मैले यही। तपाईको टिमबाट अरु को छन् त्यहाँ? म शैलजा सम्पत छन्। नमस्कार सर। नमस्ते। म शैलजा सम्पत बोल्दैछु। म त पहिला शिक्षक थिएँ, पछि जब मेरो नानी ठुलो भयो त्यस पहिला मैले थिएटरमा काम सुरु गरेँ। अन्त कथा सुनाउनुमा मलाई बढी तृप्ति मिल्यो। धन्यवाद। धन्यवाद। नमस्कार सर, म सौम्या श्रीवास्तव। म एक साइकोलोजिस्ट हुँ। म जब नानीहरू ठुलो मान्छेसित काम गर्छु त्यसबेला मैले त्यही कथाकै माध्यमबाट नानीहरूको शब्द भावनालाई जगाउने कोसिस गर्छु, उनीसित चर्चा गर्छु। मेरो लक्ष्य यही हो, हिलिङ एन्ड ट्रान्सफर स्टोरी टेलिङ। नमस्ते सर। नमस्ते। मेरो नाम अर्पणा जयशङ्कर हो। त्यसो त मेरो सौभाग्य हो कि म आफ्नो हजुरआमा र मावलको हजुरबुबा आमासित बसेर देशको विभिन्न भागहरूमा हुर्केकी हुँ। यसैले रामायण पुराणहरू र गीताको कथाहरू मैले विरासतको रूपमा हरेक रात पाएकी थिएँ। अनि बेङ्गलुरु स्टोरी टेलिङ सोसाइटी जस्तो संस्था भएपछि मैले त कथावाचक बन्ने नै भएँ। मसित मेरी साथी लावण्य प्रसाद छिन्। लावण्यजी नमस्ते। नमस्ते सर। म एक इलेक्ट्रिकल इन्जिनियर हुँ जो पेसावर कथावाचकको रूपमा परिणत भएकी छु। सर, म मेरो हजुरबुबाबाट कथा सुन्दै हुर्केकी हुँ। म वरिष्ठ नागरिकहरूसित काम गर्छु। मेरो रुट्स नाम प्रोजेक्ट अन्तर्गत म उनीहरूको जीवन कथालाई दस्तावेज बनाउन उनीहरूलाई मद्दत गर्दछु। लावण्यजी तपाईँलाई धेरै धेरै बधाई छ। र तपाईँले सुन्नुभए जस्तै मैले पनि एकचोटि मन की बातमा सबैलाई भनेको थिएँ कि तपाईँहरूको घरका मावलाका आफ्नो परिवारमा हजुरबुबा हजुरआमाहरू छन् भने उनीहरूबाट उनीहरूको बाल्यकालका कथाहरू सुनाउनुहोस् र त्यसको टेप गर्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्। धेरै काम लाग्नेछ मैले भनेको थिएँ। मलाई राम्रो लाग्यो, किनकि एक त तपाईँहरू सबैको जुन परिचय दिनुभयो त्यसमा पनि आफ्नो कला, आफ्नो कम्युनिकेसन स्किल र धेरै कम शब्दमा अति नै राम्रो प्रकारले आफ्नो परिचय गराउनु भयो। यसकारण म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद सर, धन्यवाद। अब मन की बातका जो हाम्रा श्रोताहरू छन् उनीहरूलाई पनि त कथा सुन्ने मन पर्दो हो कि के म तपाईँहरूलाई एक दुई कथा सुनाउनुहुन्छ भनेर अनुरोध गर्न सक्छु? हजुर सर, किन नसक्नु, हाम्रो सौभाग्य हो। ल त सुनौ एउटा राजाको कथा। राजाको नाम थियो कृष्णदेव राय र राज्यको नाम थियो विजयनगर। राजा अत्यन्त गुणवान थियो।
उनको केही खोट थियो भने आफ्नो मन्त्री तेनाली रामालाई गर्ने अधिक प्रेम र भोजनप्रति उनको अधिक मोह। राजाज्यू हरेक दिन आज त केही राम्रो भोजन अवश्य बन्छ होला भन्ने आशामा बस्दथे। तर उनका भान्साले घिरौला, लौका, फर्सी, टिन्डा जस्तो त्यही रुखो सुखो सब्जी खुवाउँदथे। यस्तैमा एक दिन राजाले खाना खाँदा खाँदै रिसले थाल फ्याँकिदिए र भोलि चाहिँ कुनै स्वादिलो सब्जी बनाउनु नत्र चाहिँ तलाई फाँसीमा झुन्ड्याउँछु भनेर आफ्नो भान्सेलाई भने। बिचरा भान्से डरायो। अब नयाँ सब्जी कहाँबाट ल्याउनु? भान्से दगुर्दै तेनाली रामा भए ठाउँ पुग्यो र सम्पूर्ण कथा बतायो। त्यो सुनेर तेनाली रामाले भान्सेलाई एउटा उपाय बतायो। अघिल्लो दिन दिउँसो जब राजा भोजनको निम्ति आए र भान्सेलाई भने, आज त केही नयाँ स्वादिष्ट बनेको छ होला नि, कि म फाँसीको तयारी गरौँ? डराएको भान्साले हतनपत थाल बटुको लगाएर तातो तातो भोजन पस्क्यो। थालमा नयाँ सब्जी थियो। राजाले उत्साहित भएर सब्जी चाखे। वाह, क्या सब्जी थियो! न त घिरौला जस्तो सादा थियो, न फर्सी जस्तो गुलियो। भान्सेले जे पनि मसला कुटेर भुटेर हालेको थियो सबै मजाले लागेको थियो। सन्तुष्ट भएका राजाले औँली चाट्दै यो के सब्जी हो, यसको नाम के हो भनेर भान्सेलाई सोधे। उसलाई जस्तो सिकाइएको थियो भान्सेले त्यस्तै जवाब दियो। महाराज, यो मुकुटधारी बैगुन हो। प्रभु, यो तपाईँ जस्तै सब्जीहरूको राजा हो, यसैले सबै सब्जीहरूले बैगुनलाई मुकुट पहिराएको छ। राजा खुसी भए र भने, आजदेखि म यही मुकुटधारी बैगुन खानेछु र म मात्र होइन, हाम्रो राज्यमा पनि केवल बैगुन मात्र बनिनेछ, अन्य कुनै सब्जी बनिने छैन। नयाँ सब्जी पाइयो भनेर राजा र प्रजा दुवै खुसी थिए। तर जसो जसो दिन बित्दै गयो सुर कम हुँदै गयो। एउटा घरमा बैगुनको भर्ता त अर्को घरमा बैगुनको भाजी, एक घरमा साम्बर त अर्को घरमा बाङ्गी भात। बिचरा एउटा बैगुनले कति रूप धारण गरोस्। बिस्तारै राजालाई पनि दिक्क लाग्न थाल्यो। हरेक दिन त्यही बैगुन। अनि फेरि एक दिन यस्तो आयो कि राजाले भान्सेलाई बोलाएर भक्कु गाली गर्दै भने, तँलाई बैगुनको टाउकोमा मुकुट छ भनेर कसले भन्यो? अबदेखि यो राज्यमा कसैले पनि बैगुन खाने छैन। भोलिदेखि अरू नै केही सब्जी बनाउनु, यो बैगुन नबनाउनु। हजुरको जो आज्ञा महाराज भनेर भान्सेले फेरि सिधै तेनाली रामामा भएको ठाउँमा पुग्यो। तेनाली रामाको खुट्टा समाउँदै उसले भन्यो, मन्त्रीज्यू धन्यवाद, तपाईँले मेरो प्राण बचाउनु भयो। तपाईँको सुझावको कारण अब म राजालाई कुनै पनि सब्जी खुवाउन सक्छु। तेनाली रामाले हाँस्दै भने, त्यो मन्त्री पनि के मन्त्री जसले आफ्नो राजालाई खुसी पार्न सक्दैन। अनि यसरी राजा कृष्णदेव राय र मन्त्री तेनाली रामाको कथा बनिँदै गयो र मानिसहरूले सुन्दै गए। धन्यवाद। तपाईको यो कथामा यति यथार्थता थियो, यति सानो सानो कुरालाई समातेको थियो कि मलाई लाग्छ कि नानीहरू होस् वा ठुलो मान्छे जसले पनि सुन्छ धेरै कुरालाई स्मरण गर्नेछ। धेरै राम्रो तरिकाले तपाईँले बताउनु भयो र संयोग पनि यस्तो छ र देशमा पोषण महिना चलिरहेको छ अनि तपाईँको कथा र वचनसित जोडिएको छ। हजुर, अनि म तपाईँहरूको जो यो कथा वाचन हुनुहुन्छ र अरू पनि छन्, हामीले कसरी हाम्रो देशका नयाँ पिँढीहरूलाई, हाम्रा महापुरुष महान आमा दिदी बहिनीहरू छन्, उनीहरूसित कथाको माध्यमबाट कसरी जोडिनु, हामी कथाशास्त्रलाई अझै अधिक कसरी प्रचार गर्नु, लोकप्रिय बनाउन र हरेक घरमा राम्रो कथाहरू वाचन गर्नु, नानीहरूलाई राम्रा राम्रा कथा सुनाउनु, यो जनजीवनको धेरै ठुलो उपलब्धि होस्। यस्तो वातावरण कसरी बनाउनु, यस दिशातर्फ हामी सबैले मिलेर काम गर्नु छ। तर मलाई तपाईँहरूसित कुराकानी गरेर धेरै राम्रो लाग्यो अनि तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद सर। कथाको माध्यमबाट संस्कार र सरितालाई अघि बढाउने यी दिदी बहिनीहरूलाई हामीले सुन्यौँ। म जब उनीहरूसित फोनमा कुराकानी गर्दै थिएँ, यो धेरै लामो थियो। मलाई लाग्यो कि मन की बातको समय सीमा छ, त्यही सीमा भएर मेरो यो वार्तालाप भयो। ती सबै बातचितहरूमा म मेरो नरेन्द्र मोदी एपमा अपलोड गर्दछु। पुरा कथालाई त्यहाँ सुन्नुहोला
अहिले मन की बातमा त मैले घरको त्यसको धेरै छोटो अंशलाई मात्र मैले त्यसको अगाडि राखेँ। म तपाईँहरूलाई अवश्य आग्रह गर्दछु कि परिवारमा हरेक हप्ता तपाईँ कथाहरूको निम्ति केही समय निकाल्नुहोस्। अनि यो पनि हुनसक्छ कि परिवारका हरेक सदस्यहरूको निम्ति हरेक हप्ता एउटा विषय तय गर्नुहोस्, जस्तै कि करुणा छ, संवेदनशीलता छ, पराक्रम छ, त्याग छ, धैर्य छ। कुनै न भाव र परिवारका सबै सदस्य यो हप्ता सबै एउटै विषयमा सबैले कथा खोज्छन् र सबैले एक एकवटा कथा भन्छन्। तपाईँ हेर्दै जानुहोस् परिवारमा कति ठुलो ढिकुटी बन्नेछ, अन्वेषणको कति राम्रो काम हुनेछ, हरेकले कति आनन्द प्राप्त गर्नेछन् र परिवारमा नयाँ नयाँ प्राण आउनेछ, नयाँ ऊर्जा आउनेछ। यही प्रकारले हामी अझै एउटा काम गर्न सक्छौँ। कथा सुनाउनेहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि हामी आजादीको 75 वर्ष मनाउन गइरहेका छौँ। के हामी हाम्रा कथाहरूमा पूरा दासत्वको यो सम्पूर्ण कालखण्डमा भारतका जुन प्रेरक घटनाहरू छन् तिनीहरूलाई के हामी कथाको माध्यमबाट प्रचार गर्न सक्छौँ? विशेष गरेर 1957 देखि 1947 सम्मका हरेक साना साना घटनाहरूलाई अब हामी हाम्रो नयाँ पिँढीलाई कथाको माध्यमबाट परिचित गराउन सक्छौँ। विश्वास छ तपाईहरूले यो कामलाई अवश्य गर्नुहुनेछ। कथा वाचन गर्ने यो कला देशमा अझै बलियो बनोस्, अझ अधिक प्रचार होस् र सहज बनोस्। सबैले आउनुहोस्, हामी सबैले प्रयास गरौँ। मेरा प्यारा देशवासीहरू, आउनुहोस् कथाको संसारबाट अब हामी 7 समुद्र पारी जाउँ र यो आवाज सुनाऊ। नमस्ते दाजुभाइ दिदीबहिनी, मेरो नाम सिन्धु देम्बेले हो। म पश्चिम अफ्रिकाको एक देश मालीबाट हुँ। मलाई फरवरी महिनामा भारत भ्रमण गर्दा सबैभन्दा ठुलो धार्मिक पर्व कुम्भ मेलामा सामेल हुने मौका प्राप्त भयो। मेरो निम्ति अत्यन्त गर्वको कुरा थियो। कुम्भ मेलामा सामेल भएर मलाई अति नै आनन्द लाग्यो। भारतको संस्कृति देखेर धेरै कुरा सिक्ने मौका पाएँ। म बिन्ती गर्न चाहन्छु कि हामीलाई धेरै एकचोटि भारत भ्रमण गर्ने मौका दिया जाओस् ताकि भारतको बारेमा हामी अझै केही जान्न पाऊँ। नमस्ते। राम्रो कुरो होइन त यो? यिनी थिए मालीका सेदु देम्बेले। माली भारतबाट टाढा पश्चिम अफ्रिकाको एउटा ठुलो र भूपरिवेष्टित देश हो। सेदु देम्बेले मालीको एउटा सहर किटाको पब्लिक स्कुलमा शिक्षक छन्। नानीहरूलाई अङ्ग्रेजी म्युजिक र पेन्टिङ, ड्रइङ पढाउँछन्, सिकाउँछन्। तर उनको अझै एउटा परिचय छ। मानिसहरूले उनलाई हिन्दुस्तानका बाबु भन्दछन् अनि उनलाई यस्तो भनिएकोमा अत्यन्त गर्वानुभूत हुँदछ। प्रत्येक आइतबार दिउँसो उनी मालीमा 1 घण्टाको रेडियो कार्यक्रम प्रस्तुत गर्दछन्। यो कार्यक्रमको नाम इन्डियन फ्रिक्वेन्सी अन बलिउड सङ्ग्स हो। यसलाई उनी पछिल्लो 23 वर्षदेखि प्रस्तुत गर्दै आइरहेका छन्। यो कार्यक्रमको समयमा उनी फ्रेन्चका साथसाथै मालीको लोकभाषा बम्बारामा पनि आफ्नो धारावाहिक विवरण बडो नाटकीय ढङ्गले प्रस्तुत गर्दछन्। भारतप्रति उनको मनमा अगाध प्रेम छ। भारतसित उनको गहिरो लगाउनको पछि अझै एउटा कारण यो पनि हो कि उनको जन्म 15 अगस्तको दिन भएको थियो। सेदुजीले 2 घण्टाको अझै एउटा कार्यक्रम अहिले राति 9 बजे सुरु गरेका छन्, जसमा उनले बलिउडको कुनै फिल्मको पुरै कथा फ्रेन्च र बम्बारामा सुनाउँदछन्। कहिलेकाहीँ कुनै इमोसनल सिनको बारेमा कुरा गर्दै गर्दा उनी स्वयं र उनका श्रोता पनि एकसाथ रोन्छन्। सेदुजीका पिताले नै उनलाई भारतीय संस्कृतिसित परिचय दिलाएका थिए। उनका पिता सिनेमा थिएटरमा काम गर्दथे र त्यहाँ भारतीय सिनेमाहरू पनि देखाइन्थ्यो। यसपालिको 15 अगस्तमा उनले हिन्दीमा एउटा भिडियोको माध्यमबाट भारतीयहरूलाई स्वतन्त्रता दिवसको शुभकामना दिएका थिए। आज उनका नानीहरू भारतको राष्ट्रगानलाई बडो सहजसित गाउँछन्। तपाईहरू यी 2वटा भिडियोलाई अवश्य हेर्नुहोला तथा उनको भारत प्रेमलाई महसुस गर्नुहोला। सेदुजीले जब कुम्भको यात्रा गरेका थिए र त्यस समय उनी जुन डेलिगेसनको अंश थिए मैले भेटेको थिएँ। भारतप्रति उनके यस प्रकारको स्नेह प्रेम साँच्चै नै हामी सबैले गर्व गर्ने लायकको कुरा हो।
मेरा प्यारा देशवासीहरू, हाम्रोतिर भन्ने गरिन्छ कि जो जमिनसित जति जोडिएको हुन्छ ऊ ठुलो भन्दा ठुलो आँधी बेरी आउँदा पनि अडिग रहन सक्छ। कोरोनाको यस कठिन समयमा हाम्रो कृषि क्षेत्र, हाम्रा कृषकहरू यसका जीवन्त उदाहरण हुन्। सङ्कटको यस समयमा पनि हाम्रो देशको कृषि क्षेत्रले फेरि आफ्नो ताकत देखायो। साथी हो, देशको कृषि क्षेत्र, हाम्रा कृषक, हाम्रो गाउँ आत्मनिर्भर भारतको आधार हो। यी मजबुत भए मात्र आत्मनिर्भर भारतको आधार अद्भुत हुनेछ। विगतको केही समयमा यी क्षेत्रहरूले आफूलाई अनेक प्रकारका अवरोधबाट मुक्त गरेका छन्, अनेकौं मिथकहरूलाई तोड्ने प्रयास गरेका छन्। मलाई यस्ता कतिपय कृषकहरूको चिठी प्राप्त हुन्छन्। कृषक सङ्गठनहरूसित मेरो बातचित हुन्छ, जसले यो बताउँछन् कि कसरी खेतीपातीमा नयाँ नयाँ आयामहरू जोडिँदैछन्, कसरी खेतीपातीमा बदलाउ आइरहेको छ। जो मैले उनीहरूबाट सुने, जो मैले अरूबाट सुने, मलाई ती मध्येका केही कुराहरू आजको मन की बातमा तपाईँहरूलाई अवश्य सुनाउँ जस्तो लागेको छ। हरियाणाको सोनीपत जिल्लामा हाम्रा एक कृषक भाइ बस्छन्। उनको नाम हो कम्बर चौहान। उनले बताए कि यस समय थियो जब मण्डीदेखि बाहिर गएर आफ्नो फल र सब्जीहरू बेच्न खुब गाह्रो हुन्थ्यो। मण्डीदेखि बाहिर गएर आफ्नो फल र सब्जीहरू बेच्दा कतिपय त उनको फल, सब्जी र गाडीहरू समेत जफ्त गरिन्थ्यो। तर 2014मा फल र सब्जीहरूलाई एपीएमसी एक्ट मुक्त गरियो। यसै कारण उनलाई र उनका छेउछाउका कृषकहरूलाई धेरै फाइदा भयो। 4 वर्ष पहिले आफ्नो गाउँको कृषक साथीहरूसित मिलेर एउटा कृषक उत्पादक समूहको स्थापना गरेका थिए। आजका कृषकहरू स्वीट कर्न र बेबी कर्नको खेती गर्दछन्। उनीहरूले गरेका उत्पादनको आज दिल्लीको आजादपुर मण्डी, ठुला ठुला रिटेल चेन तथा 5 तारे होटलहरूतिर सिधै सप्लाई गरिन्छ। आज गाउँका कृषकहरूले स्वीट कर्न र बेबी कर्नको खेतीबाट वार्षिक रूपमा 2.5 लाखदेखि 3 लाख प्रति ऐकर कमाइरहेका छन्। यति मात्र होइन, त्यसै गाउँको 60 भन्दा अधिक कृषकहरूले नेट हाउस बनाएर, पोली हाउस बनाएर टमाटर, काँक्रा, शिमला, खुर्सानी, त्यसको अलग अलग प्रकारको उत्पादन गरेर हरेक वर्ष प्रति ऐकर 10 देखि 12 लाख रुपियाँसम्म कमाइ गरिरहेका छन्। जान्दछौँ यी कृषकहरूसित के अलग छ भने यिनीहरूले आफ्नो फल सब्जीहरू कहीँ पनि कसैलाई पनि बेच्ने ताकत छ र त्यही ताकत नै उनीहरूको प्रगतिको आधार हो। अब यही ताकत देशका अन्य कृषकहरूलाई पनि यो प्राप्त भएको छ। केवल फल अनि सब्जी मात्र होइन, आफ्नो खेतमा उनीहरूले जे उब्जनी गरिरहेका छन्, धान, गहुँ, तोरी, उखुको खेती गरिरहेका छन्। उनीहरूको आफ्नो इच्छा अनुसार जहाँ आफ्नो फसलको ज्यादा दाम पाउँछन् त्यही बेच्न सक्ने स्वतन्त्रता उनीहरूलाई प्राप्त भएको छ। साथीहरू, 3-4 वर्ष पहिला नै महाराष्ट्रमा फल अनि सब्जीहरूलाई एपीएमसीको सीमादेखि बाहिर राखिएको थियो। यो बदलावले कसरी महाराष्ट्रका फल अनि सब्जी उत्पादक गर्ने कृषकहरूको स्थिति बदलियो, यसको उदाहरण हो श्री स्वामी समर्थ फार्मर्स प्रोड्युसर कम्पनी लिमिटेड। यो कृषकको एउटा समूह हो। पुणे र मुम्बईमा कृषकहरूले साप्ताहिक बजार खुबै चलाइरहेका छन्। यी बजारहरूमा लगभग 70 गाउँहरूका 4,500 कृषकहरूको उत्पादन सिधै बेचिन्छ। त्यहाँ कोही पनि बिचौलिया छैनन्। ग्रामीण युवा सिधै बजारमा खेती अनि बिक्रीको प्रक्रियामा सामेल हुन्छन्, जसको सिधा लाभ किसानहरूलाई हुँदैछन्। गाउँका नौजवानहरूलाई रोजगार प्राप्त हुँदैछ। अर्को एउटा उदाहरण तमिलनाडुको थेनी जिल्ला छ, जहाँ तमिलनाडु केरा फार्मर्स प्रोड्युसन कम्पनी, यो फार्मर्स प्रोड्युसर कम्पनी भन्नलाई त एउटा कम्पनी नै हो, तर वास्तवमा कृषकहरू मिलेर बनाइएको यो एउटा समूह हो। खुबै लचिलो व्यवस्था छ यसमा। यो पनि 5-6 वर्ष अघि मात्र बनिएको हो। यो कृषक समूहले लकडाउनको समयमा यी छेउछाउका गाउँहरूबाट सैकडौँ मेट्रिक टन सब्जीहरू, फलहरू र केरा किने तथा चेन्नई सहरलाई सब्जी कम्बो टिक दिए।
तपाईँ सोच्नुहोस् कतिजना युवाहरूलाई रोजगार मिल्यो होला। अनि रमाइलो कुरा यो हो कि यो लेनदेनमा कोही पनि बिचौलिया नभएको कारण कृषकहरूलाई कति लाभ प्राप्त भयो, साथै उपभोक्तालाई पनि फाइदा पुग्यो। यस्तै एउटा लखनऊको कृषकहरूको समूह छ। उनीहरूले यसको नाम इरादा फार्मर्स प्रोड्युसर राखेका छन्। उनीहरूले पनि लकडाउनको बेला कृषकको खेतहरूबाट सिधै सब्जी फलफुलहरू किनेर लखनऊको बजारमा बिक्री गरे। बिचौलियाहरूबाट मुक्ति मिल्यो भने जस्तो मूल्य सबैलाई उनीहरूलाई प्राप्त भयो। साथीहरू, गुजरातमा बनासकाण्ठाको रामपुरा गाउँमा इस्माइल भाइ भन्ने कृषक बस्नुहुन्छ। उनको कथा पनि निकै रोमाञ्चिक छ। इस्माइल भाइले खेती गर्न चाहन्थे, तर हालको समयमा जस्तो प्रकारको सोच बनिएको छ, उनको परिवारका सदस्यहरूले पनि त्यो कुरा सुनेर त्यो कस्तो कुरा गरेको थियो भन्ने गर्थे। इस्माइल भाइको पिता पनि खेती नै गर्दथे, तर उनलाई जहिले पनि नोक्सान हुने गर्थ्यो। यसो हुँदा उनले पिताजीले पनि इस्माइललाई खेती नगर्ने सुझाव दिए, तर पनि उनले खेती नै गर्ने सोच बनाए र खेतबाट कसरी नाफा कमाउने भन्ने विचारलाई नयाँ ढङ्गले इनोभेटिभ तरिकाले खेती गरे। उनले ड्रिप सिँचाइ गरेर आलुको आदि पनि उनले खेती सुरु गरे र आज आएर उनको यो आलुको खेती गर्ने पद्धति अगाडि बढेको छ। एउटा नयाँ पद्धति बनेको छ। उनको यस्तो आलुलाई फलाइरहेका छन् जो अत्यन्त राम्रो भएको छ। इस्माइल भाइले यी आलुहरू सिधै ठुला ठुला कम्पनीहरूलाई बेच्दछन्। बिचौलियाहरूको कुनै नाम निशान छैन र परिणाम राम्रो मुनाफा कमाइरहेका छन्। अहिलेसम्म त उनले आफ्नो पिताको जम्मै ऋण पनि चुक्ता गरिएका छन्। भनौँ भने सबैभन्दा राम्रो कुरा यो हो कि इस्माइल भाइले अहिले आफ्नो क्षेत्रका सैकडौँ कृषकहरूलाई मद्दत पनि गरिरहेका छन्। उनीहरूको पनि जीवन स्तर बदलिरहेको छ। साथीहरू, आजको तारिकमा खेतीलाई जति हामी आधुनिक विकल्प प्रदान गर्छौँ, त्यति नै यो प्रक्रिया अघि बढ्दै जान्छ। यसमा नयाँ नयाँ तरिकाहरू अपनाउँदै जान्छन्, नयाँ नयाँ इनोभेसनहरू जोडिँदै जान्छन्। मणिपुरको एकजना विजय शान्ति एक नयाँ इनोभेसनको लागि खुब चर्चामा आएका छन्। उनले कमलको डाक्लाबाट धागो बनाउने स्टार्टअप सुरु गरेकी छन्। आज उनको यो इनोभेसनकै कारण कमलको खेती र टेक्सटाइल क्षेत्रमा एउटा नयाँ बाटो देखा परेको छ। मेरा प्यारा देशवासीहरू, म तपाईहरूलाई अतीतको एउटा अंशमा लिएर जान चाहन्छु। 101 वर्ष पुरानो कुरा हो। 1919 को साल थियो। अङ्ग्रेजी शासकहरूले जलिवाला बागमा निर्दोष मानिसहरूको हत्या गरेको थियो। यो नरसंहारपछि एकजना 12 वर्षको बालक त्यो घटनास्थलमा गएको थियो। त्यो चञ्चल बालक, हँसिलो बालक, तर उसले जलिवाला बागमा जे देख्यो त्यो उसको सोचभन्दा परको कुरा थियो। ऊ स्तब्ध थियो। यो कुरा सोचेर कि बालक यति विघ्न निर्दयी कसरी हुन सक्छ भनेर। त्यो बालक रिसको आगोमा जल्न थालेको थियो र त्यही जलिवाला बागमा उसले अङ्ग्रेज शासनको विरुद्ध लड्ने कसम खाएका थिए। के तपाईँलाई थाहा भयो म कसको कुरा गरिरहेको छु? हजुर, म शहीद वीर भगत सिंहको कुरा गरिरहेको छु। भोलि 28 सितम्बरमा हामी शहीद वीर भगत सिंहको जन्म जयन्ती मनाउनेछौँ। म समस्त देशवासीहरूसितै साहस र वीरताको प्रतिमूर्ति शहीद वीर भगत सिंहलाई नमन गर्न चाहन्छु। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ एक शासक जसको संसारको यति धेर भागमा शासन थियो, त्यस सम्बन्धमा भनिन्थ्यो कि उसको शासनमा घाम पनि अस्ताउँदैन। यत्रो शक्तिशाली शासक, तर एक दिन 23 वर्षीय युवकसित डराएका थिए। शहीद भगत सिंह पराक्रमी हुनका साथै विद्वान पनि थिए, एक चिन्तक पनि थिए। आफ्नो जीवनको चिन्ता नगरी भगत सिंह अनि उनका क्रान्तिवीर साथीहरूले एक यस्तो साहसिक कार्य गरेर देखाए जुन कार्यले देशको स्वतन्त्रतामा ठुलो योगदान पुर्यायो। शहीद वीर भगत सिंहको जीवनको एक अत्यन्त सुन्दर पक्ष यो हो कि उनी खुबै राम्रो प्रकारले टिमवर्कको महत्त्व बुझ्दथे। लाला लाजपत रायप्रति उनको समर्पण हो वा त फेरि चन्द्रशेखर आजाद, सुखदेव, राजगुरु समेत क्रान्तिकारीहरूसितको सम्बन्ध र लगाउ उनको लागि कहिले पनि व्यक्तिगत गौरव महत्त्वपूर्ण रहेन। उनी जबसम्म बाँचे केवल एक लक्ष्यको निम्ति बाँचे अनि त्यसैको निम्ति आफ्नो बलिदान दिए। त्यो लक्ष्य थियो
भारतलाई अन्य र अङ्ग्रेजी शासनबाट मुक्ति दिलाउनु। नमो एपमा मैले हैदराबादका अजय एजीको एउटा कमेन्ट पढेँ। अजयजी लेख्नुहुन्छ, आजका युवा कसरी भगत सिंह जस्तो बन्न सक्छन्? हेर्नुहोस्, हामी भगत सिंह बन्न सक्छौँ वा नसकौँ, तर भगत सिंह जस्तो देशको लागि केही गर्ने शक्ति, इच्छा अवश्य हामी सबैको हृदयमा होस्। शहीद भगत सिंह प्रति यही हाम्रो सबैभन्दा ठुलो श्रद्धाञ्जली हुनेछ। 4 वर्ष अघि लगभग यही समय थियो जब सर्जिकल स्ट्राइकको समयमा विश्वले हाम्रा जवानहरूको साहस, धैर्य अनि निर्भीकतालाई देखेका थिए। हाम्रा बहादुर सैनिकहरूको एउटै मकसद र एउटै मात्र लक्ष्य थियो, भारत माताको गौरव र सम्मानको रक्षा। उनीहरूले आफ्नो जीवनको अलिकति पनि चिन्ता गरेनन्। उनले आफ्नो कर्तव्य पथमा अघि बढ्दै गए र हामी सबैले देख्यौँ कि कुन प्रकारले उनीहरू विजय भएर अगाडि आए, भारत माताको गौरव बढाए। मेरा प्यारा देशवासीहरू, आउने दिनहरूमा हामी देशवासीहरूले कयौं महान व्यक्तिहरूलाई याद गर्नेछौँ जसको भारत निर्माण असीम योगदान रहेको छ। 2 अक्टोबर हामी सबैको लागि पवित्र एवं प्रेरक दिवस हुनेछ। यो दिन माता भारतीका 2 सपुतहरू महात्मा गान्धीजी अनि लालबहादुर शास्त्रीलाई याद गर्ने दिन हो। पूज्य बापुको विचार अनि आदर्श आज पहिले भन्दा धेरै बेसी प्रासङ्गिक छ। महात्मा गान्धीको जुन आर्थिक चिन्तन थियो, यही त्यसलाई पक्रिएको भए, बुझिएको भए, त्यस मार्गमा हिँडिएको भए आज आत्मनिर्भर भारत अभियानको आवश्यकता नै पर्ने थिएन। गान्धीजीको आर्थिक चिन्तनमा भारतको हरेक स्थितिको समझ थियो, भारतको सुगन्ध थियो। पूज्य बापुको जीवनले हामीलाई याद दिलाउँछ कि हामी यो सुनिश्चित गरौँ कि हाम्रो प्रत्येक कार्य जस्तो होस् जसले गरिब भन्दा गरिब व्यक्तिको भलाइ होस्। त्यही शास्त्रीज्यूको जीवनले हामीलाई विनम्रता अनि सादगीको सन्देश दिँदछ। 11 अक्टोबरको दिन पनि हाम्रो लागि अति नै विशेष हुने गर्छ। यो दिन हामी भारत रत्न लोकनायक जयप्रकाशज्यूलाई उहाँको जयन्तीमा स्मरण गर्ने गर्छौँ। जेपीले आफ्नो लोकतान्त्रिक मूल्यहरूको रक्षामा अग्रणी भूमिका निभाउनु भएको छ। हामी भारत रत्न नानाजी देशमुखलाई पनि स्मरण गर्दछौँ। उहाँको जयन्ती पनि 11 तारिक नै पर्दछ। नानाजी देशमुख जयाप्रकाश नारायणज्यूको अति नै निकटतम मित्र थिए। जब जेपी भ्रष्टाचार विरुद्ध लडाईँ लडिरहेका थिए, त्यसबेला पटनामा उनीमाथि प्राणघातक हमला गरिएको थियो। तब नानाजी देशमुखले त्यो प्रहार आफूमाथि लिनु भएको थियो। यस हमलामा नानाजीलाई धेरै चोट लागेको थियो, तर जेपीको ज्यान जोगाउनमा सफल भएका थिए। आउने 12 अक्टोबर राजमाता विजयराजे सिन्धियाज्यूको पनि जयन्ती हो। उहाँले आफ्नो पुरा जीवन अरू मानिसहरूको सेवामा समर्पित गर्नुभयो। उहाँ एक राजपरिवारबाट हुनुहुन्थ्यो। उहाँसित सम्पत्ति, शक्ति अनि संसाधनहरूको कुनै कमी थिएन, तरै पनि उनले आफ्नो जीवन एउटा आमा सरह वात्सल्य भावनाले जनसेवाको लागि खपाइदिनु भयो। उहाँको हृदय धेरै उदार थियो। यस 12 अक्टोबरमा उहाँको जन्म जयन्ती वर्षको समारोहको समापन दिवस हुनेछ। अनि आज जब म राजमाताज्यूको कुरा गर्दैछु, मलाई पनि एउटा अति नै भावुक घटना याद आइरहेको छ। यसो त उहाँसित धेरै वर्षसम्म काम गर्ने मौका पाएँ। धेरै घटनाहरू छन्, तर मेरो मनले भन्दैछ कि आज एउटा घटनाको अवश्य चर्चा गरौँ। कन्याकुमारीदेखि कश्मीर हामी एकता यात्रा लिएर निस्केका थियौँ। डाक्टर मुरली मनोहर जोशीज्यूको नेतृत्वमा यात्रा चलिरहेको थियो। दिसम्बर जनवरीको थरथर कमाउने जाडोको दिन थियो। हामी राति 12 बजीतिर मध्य प्रदेश ग्वालियरको नजिक शिवपुरी पुग्यौँ। निवास स्थानमा गएर किनकि दिनभरिको थकान हुने गर्यो, नुहाई धुवाई गरी सुत्ने तयारी गर्दै थियौँ। त्यही बेला कसैले ढोका ढकढकायो। मैले ढोका खोल्दा त्यहाँ राजमाता उभिरहनु भएको थियो। थर थर कमाउने जाडोको दिन पनि राजमातालाई देखेर म छक्क परेँ। मैले मातालाई प्रणाम गरेर भने, आमा, आदरात्मा। उहाँले भन्नुभयो, होइन छोरा, तपाईँ यसो नगर्नु, भन्नुहोस्, मोदीज्यू दुध पिउनुहोस्, यो तातो दुध पिएर मस्तसँग सुत्नुहोस्।
हर्दी हालेको दुध उहाँले आफै लिएर आउनुभएको थियो। हजुर, तर जब अर्को दिन मैले देखेँ उहाँले मलाई मात्र नभएर हाम्रो यात्रामा भएका 30-40 जना व्यक्तिहरू, त्यसमा ड्राइभर पनि थिए, अरू कार्यकर्ता पनि थिए, हरेकको कोठामा गएर आफैले रातिको 2 बजी दुध पियाउनु भयो। आमाको माया के हुँदछ, वात्सल्य के हुँदछ, त्यस घटनालाई म कहिले बिर्सने छुइनँ। यो हाम्रो सौभाग्य हो कि यस्ता महान विभूतिहरूले हाम्रो धरतीलाई आफ्नो त्याग र तपस्याले सिंचेका छन्। आउनुहोस् हामी सबै मिलेर एउटा यस्तो भारतको निर्माण गरौँ जसमा यी महापुरुषहरूलाई गर्वको अनुभूति होस्। उहाँहरूको सपनालाई आफ्नो सङ्कल्प बनाउनुहोस्। मेरा प्यारा देशवासीहरू, कोरोनाको यस कालखण्डमा म फेरि एकचोटि तपाईँहरूलाई याद गराउन चाहन्छु, मास्क अवश्य राख्नुहोस्, फेस कभर बिना बाहिर नजानुहोस्, 2 गज दूरीको नियमले तपाईँलाई पनि जोगाउन सक्छ, तपाईँको परिवारलाई पनि जोगाउन सक्छ। यी केही नियमहरू छन्। यस कोरोनाको विरुद्ध लडाइँका हतियारहरू हुन्। प्रत्येक नागरिकको जीवनलाई जोगाउनका निम्ति दरिलो साधन हो। अनि हामीले बिर्सनु हुँदैन, जबसम्म औषधि छैन तबसम्म हेल्थ चेक गर्नु हुँदैन। तपाईँ स्वस्थ रहनुहोस्, तपाईँको परिवार स्वस्थ रहोस्। यसै शुभकामनाको साथ धेरै धेरै धन्यवाद। नमस्कार।